अप्सराले पढ्दा क्वेशन यो 17 years old Oviskol developed wrinkles in face, arrhythmia in thigh. What could be the probable cause? अब हेरौँ अप्सनमा हामीसँग डाइटिङ छ हैन डाइटिङमा रिङ्कल्स आउँदैन है डाइटिङ गर्ने यहाँ सोच पनि भएको होला धेरै जसो केटीको सोच फिमेलहरुको सोच हुन्छ डाइटिङ गर्ने हुन त केटाहरुले पनि सोच्छ होला हैन तर डाइटिङमा चाहिँ त्यो यो रिङ्कल्सहरु आउँदैन है वी हैव सीन मेनी थिङ डिप्रेसनमा रिङ्कल्सहरु आउँथ्यो होला हैन तर यहाँ अरु पनि जस्तै यो आर्मपिट हैन इभन यो ओबिसको पनि कुरा छ हैन सो यसको चाहिँ प्रोपर आन्सर हुन्छ ड्रग एब्युज है सो वी क्यान से दैट 68 को आन्सर भयो हाम्रो बी ड्रग एब्युज ल देन 69 को हेरौँ त 69 क्वेशन ल मन्जुले पढाउ त 69 को क्वेशन Which of the following is narcotic? सरी 68 दुईटा क्वेशन है त्यहाँ नजुक्यौं भनेपछि त्यसको 68 कै अर्को क्वेशन हैन तलवाला 68 क्वेशन नार्कोटिक्स कुन हो त अप्सनमा सिटामोल छ प्यारासिटामोललाई सिटामोल भन्छ हामी हैन अब सिटामोल यदि नार्कोटिक्स भएको भए हैन त्यसको लागि पहिला नार्कोटिक्स के हो त नार्कोटिक्स हाम्रो दैट अफेक्ट्स द सीएनएस नार्कोटिक्स ड्रग्स भनेको जसले सीएनएस अफेक्ट स्टेटलाई अफेक्ट गर्छ हैन अब नार्कोटिक्स यदि यो हाम्रो प्यारासिटामोल नार्कोटिक्स भएको भए जो यसलाई भन्छ हामी ओभर द काउन्टर ड्रग्स है ओपीसी भन्छौं ओभर द काउन्टर वाला ड्रग्स हैन यतिकै काउन्टरमाथि गएर पाउने कि तपाईले मलाई यो दिनुस् प्यारासिटामोल दिन्छ भनेपछि त्यस्तो त पाइन्थेन पक्कै पनि त्यो एउटा अवैध कुरा हुन्थ्यो भनेपछि प्यारासिटामोल हैन त्यसपछि अर्को अप्सनमा के त एस्पिरिन which of the following is अर्को चाहिँ हाम्रो Morphine है अनि त्यसपछि aspirin LSD सो यसको प्रोपर आन्सर के हुन्छ त हाम्रो पकल यसमा दुईटा क्वेशन following is narcotic हैन अब हेरौं यसमा त एस्पिरिन र प्यारासिटामोललाई त हामी यतिकै एक्सक्लुड गरिदिन्छौं हैन बाँकी रह्यो हाम्रो मोर्फिन र अर्को एलएसडी हैन एलएसडी के हो हाम्रो एलएसडी इज हेलुसिनोजेन्स एलएसडी के हो हेलुसिनोजेन्स हो हैन हेलुसिनेसन गराउने ड्रग एलएसडी नै हो हाम्रो जसलाई हामी सुपरम्यान ड्रग्स पनि भन्छौं सुपरम्यान ड्रग्स पनि भन्छौं है आफुलाई नै ठुलो ठान्ने आफुलाई नै सर्वा ठान्ने त्यो हिसाबको ड्रग हो एलएसडी है त्यसपछि हाम्रो अप्सन हो त के छ अप्सनमा के छ त नार्कोटिक्स हो प्रोपर आन्सर के हुने भयो त हाम्रो मोर्फिन 68 को तलवाला 68 को आन्सर मोर्फिन then let's move further which of the following drugs is not a psychoactive drugs हैन अब साइको भनेको हाम्रो साइको भनेको मेन्टल स्टेट है अब साइको एक्टिभ हैन साइको एक्टिभ ड्रग हैन यो एउटा मिस नभएको जस्तै मात्र नि त्यो मान्छे साइको छ अब साइकोमा के छ त साइकोमा साइकोप्याथ छ कि साइकोसिस छ कि हैन केही अझै थप्न पर्यो के साइको एक्टिभ छ कि साइको डाउन छ कि साइको स्लो छ कि हैन त साइको एक्टिभ ड्रग्स भन्नाले जसले हाम्रो साइकोलोजिकल हैन हाम्रो ब्रेन स्टेट हाम्रो सीएनएस लाई फेरि स्टिमुलेट गर्छ अनि एक्टिभ पार्छ त अप्सनमा हाम्रो के छ त एलएसडी भयो म्यारिजुआना भयो हिरोइन भयो यो सबैले चाहिँ पार्छ है यो सबैले एक्टिभ पार्छ हाम्रो ब्रेनलाई हैन एलएसडी म्यारिजुआना हिरोइन यो सबैले पार्छ नपार्ने भनेको एस्पिरिन है सो which of the following not a psychoactive drugs भन्नाले हाम्रो आन्सर इज डी 69 को डी हो हैन त्यसपछि अर्को क्वेशन दैट इज सेन्स अफ वेल बीइङ alertness and confidence is accelerated by amphetamine amphetamine हैन
खासमा यो हाम्रो हेर त यो अब डिस्कस गरेको थियौँ जस्तै हामी साइको एक्टिभ ड्रग्स हुन्छ साइकेट्रीसँग रिलेटेड ड्रग्स अहिलेलाई यसरी क्लासिफाई गर्दिन हुन्छ हैन साइकोट्रोपिक ड्रग्स है साइकोट्रोपिक ड्रग्स अब साइकोट्रोपिक ड्रग्स हुन्छ हैन क्यान बी फर्दर डिभाइडेड इन्टु सिडेटिभ्स त्यसपछि हाम्रो नार्कोटिक्स हैन त्यसपछि हाम्रो स्टिमुलेन्ट्स तपाईँ मुड एलिभेटर्स पनि भन्छौँ हैन अनि त्यसपछि हेलुसिनेन्स हेलुसिनोजेन्स हैन जेन्स भनेको हैन जीईएन भन्ने बित्तिकै जिनेसिस गराउने हैन भनेपछि हेलुसिनेसन गराउने ड्रग चाहिँ हेलुसिनोजेन भन्छ हैन जसमा हामी एउटा एक्जाम्पल लिइसक्यो एलएसडी ड्रग्स दैट इज अल्सो कल्ड सुपरम्यान हैन त्यसैगरी सिडेटिभ्सबाट आउँ हैन सिडेटिभ्स बाइ अर्को टर्ममा हामी एन्जियोलाइटिक पनि भन्छौँ ट्राङ्क्युलाइजर्स पनि भन्छौँ एन्जियोलाइटिक्स पनि भन्छौँ हैन एन्जियोलाइटिक्स भनेको एन्जाइटीलाई ब्रेक डाउन गर्ने लाइसिस यस्तो ड्रग्सहरू कुन पर्यो त हाम्रो यो बार्बिट्युरेट्सहरू पर्यो हैन डाइजेपामहरू पर्छ दुईटा एक्जाम्पल लिँदा भयो हाम्रो बार्बिट्युरेट है अनि त्यसपछि डाइजेपाम क्लोराजिपाम हैन अक्साजिपाम सबै यसमै पर्ने हो दुईटा एक्जाम्पल बार्बिट्युरेट्स डाइजेपाम नार्कोटिक्स है नार्कोटिक्सले खासमा युजुअली यसले हाम्रो पेन थ्रेसोल्ड बढाउँछ कि मतलब पेनलाई फिल गर्छ इट वर्क्स एज एनाल्जेसिक एनाल्जेसिक हैन तर यसको एक्जाम्पल हेर्ने हो भने त्यो जति पनि छ हाम्रो मोर्फिन भयो हैन खासमा यसको नेम चाहिँ लोकल नेम चाहिँ ब्राउन सुगर हो के है यिनीहरू चाहिँ पर्छ हाम्रो नार्कोटिक्समा स्टिमुलेन्ट्समा के पर्छ त स्टिमुलेन्ट्समा पर्ने भनेको जसले चाहिँ मुड एलिभेट गरोस् स्टिमुलेन्ट भनेको मुड एलिभेटर्स हैन अब क्वेशनले त्यही भनिरहेको छ क्वेशन इज सेइङ कि सेन्स अफ वेल बिङ अलर्टनेस एन्ड कन्फिडेन्स भनेको मुड एलिभेट हैन हामीले त्यही त नआएको नि हैन एक्जाम दिने बेलामा कन्फिडेन्स अलिकति उभाग गर्छ हैन सो अब हेर्नु निराजन भन्ने एकजनाले आइडीबाट पार्टिसिपेट हुन खोज्दैछ के भन्ने स्टिमुलेन्ट भनेको मुड एलिभेटर्स ड्रग्स है जसले चाहिँ मुडलाई एलिभेसन गराउँछ डायबिटिक पेशेन्टले खाने त्यसपछि अनि स्टिमुलेन्ट्समा त्यही पर्छ हाम्रो स्टिमुलेन्ट्समा पर्ने भनेको क्याफिन हो क्याफिन केमा पाउँछ त हाम्रो कफीमा पाउँछ हैन त्यसपछि कोला ड्रिङ्क्सहरू टीहरूमा पाउँछ त्यसपछि यसमा अर्को भनेको हाम्रो त्यसपछि अर्को भनेको के एम्फिटामिन्स हो एम्फिटामिन्स पनि हो हैन सो यो दुईटै बेस्ट एक्जाम्पल भयो हाम्रो फर द स्टिमुलेन्ट दैट इज मुड एलिभेटर हैन सो क्वेशन इज आस्किङ कि सेन्स अफ वेल बिङ अलर्टनेस एन्ड कन्फिडेन्स इज एक्सिलरेटेड बाइ त्यही भयो हाम्रो एम्फिटामिन्स भयो जसले चाहिँ हाम्रो मुडलाई एलिभेट गर्छ अगाडि बढ्छ आई होप एभ्रीवन इज क्लियर भनेपछि यसको एन्सर के हुन्छ त एम्फिटामिन्स हुन्छ बी हुन्छ है त्यसपछि we can proceed further. Alcohol absorption in our body is mainly from stomach water, right? Alcohol absorption stomach water. त्यसैले नै यो अल्कोहोलिक्सहरुलाई हैन ग्यास्ट्रिक कार्सिनोमा ग्यास्ट्रिक अल्सरहरु बढी हुन्छ त्यहाँ इरिटेसन बढी हुने भयो अब स्टोमकबाट एब्जर्ब हुने बेलामा इरिटेसन बढी हुने भयो अनि त्यहाँ HCl को सिक्रेसन बढी हुन्छ and as a result he or she will be probable of getting more chance of gastric ulcer हैन त्यसपछि अर्को क्वेशन दैट इज कति नम्बर हुने भयो भन त 72 र 72
मिथानल पोइजनिङको मैले पहिला पनि भनेको थिएँ हैन, फेरि पनि भन्छु। अब CH3 CH2 OH, this is ethanol हैन, this is proper ethanol। 50% हुने भयो नि त। इथानोल एकछिन यहाँ फोन आउँदैछ मेरो। ल इथानोल र इथानोल चाहिँ युजुअली लिन्छ हैन, एल्कोहल कन्जम्पसन भनेको हाम्रो यही इथानोल हो हैन। अब इथानोल झुकेर कहिलेकाहीँ मिथानोल लिदियो भने द्याट विल बी कन्सिडर्ड एज मिथानोल पोइजनिङ, किनभने मिथानोल इज नट गुड फर द हेल्थ हैन। सो मिथानोलको कन्जम्पसन विल बी मिथानोल पोइजन। अब कति हुन्छ त, द्याट इज 50% भन्दा बढी छ भने हैन, अगर 50 ml भन्दा बढी छ भने प्योर मिथानोल, त्यसपछि हुने हो हाम्रो मिथानोल पोइजनिङ है। सो यसको प्रोपर एन्सर के हुन्छ त हाम्रो डी हो, ए हो है, मिथानोल पोइजनिङ 50 ml। अनि मिथानोल पोइजनिङलाई ट्रिट गर्नलाई के दिन्छ थाहा छ? मिथानोल पोइजनिङको ट्रिटमेन्ट हाम्रो इथानोल हो है, याद राख्नु पर्छ। मिथानोल पोइजनिङको ट्रिटमेन्ट के हो त? इथानोल। सिसालाई काट्छ भन्छ नि, त्यही अनुसारले बुझ्ने। खासमा यसको लजिक हेर्ने हो भने यस्तो हो कि जस्तै CH3 CH2 OH, this is ethanol, is converted into ethanol, CH3CHO है, इथानल भयो है, अल्डिहाइड इथानल हैन। अब यो अभियसली यहाँ के हुने भयो, दिस इज अक्सिडेज हैन। भनेपछि अब इथानल अक्सिडेज त्यस्तो त्यो इन्जाइमले चाहिँ हाम्रो के अरे इथानोललाई चाहिँ कन्भर्ट गराउँछ, इट्स फर्दर कन्भर्टेड इन्टु इथानोइड अथवा एसिटेट हैन, के अरे एसिटेटमा कन्भर्ट हुन्छ अनि जस त्यसरी मेटाबोलाइज हुन्छ क्या बडीमा। अब हेर, अब यो जुन इन्जाइम छ हैन, जसले चाहिँ यो अल्कोहल डिहाइड्रोजिनेज हैन, डिहाइड्रोजिनेज, किनभने यहाँबाट हाइड्रोजन निकालेर लग्दैछ यसले हैन, हाइड्रोजन चाहिँ कम गराउँदैछ। अनि रिमुभल अफ हाइड्रोजन इज अल्सो अक्सिडेसन हैन। भनेपछि अब यो अल्कोहल डिहाइड्रोजिनेज इज फर कन्भर्सन अफ इथानोल हैन। अब यदि मिथानोल छ भने CH3OH लियो भने यो पनि त्यसपछि यो फर्मल्डिहाइड बन्छ होला हैन। अब मिथानोल विल कन्भर्टेड इन्टु, अनि त्यसले गर्दा चाहिँ यो मान्छेको चाहिँ गाह्रो हुने हो, विभिन्न सिम्पटम्सहरू आउने हो, इभन आई ड्रोपिङहरू, सेलिब्रेसनहरू, त्यो धेरै सिम्पटम्सहरू आउने हो। अब यो इन्जाइम हैन, यदि हामी यहाँ पनि एल्कोहल डिहाइड्रोजिनेज एल्कोहल हैन डिहाइड्रोजिनेज इन्जाइम चाहिँ यहाँ पनि लाग्ने भयो। अब हेर त, यदि हामी इथानोल पोइजनिङ भएको छ भने त्यो मान्छेलाई जब CH3 CH2 OH दिन्छौँ भने अब यो अल्कोहल डिहाइड्रोजिनेज यहाँनिर इन्भल्भ हुन थाल्यो कि यहाँनिर बिजी हुन थाल्यो, एन्ड एज अ रिजल्ट यो मिथानोल चाहिँ कन्भर्ट हुँदैन। अनि त्यसले के गर्छ त, मिथानोल पोइजनिङलाई चाहिँ रोक्छ, फर्दर कन्भर्सनबाट रोक्छ। त्यसैले चाहिँ मिथानोल पोइजनिङमा इथानोल दिन्छ भनेर भन्छ कि। Let's proceed to next question, that is 73 हैन। यो त हामीलाई थाहा छ हैन, नेपालले त टपै गर्यो। नेपाल होल्ड्स द हाईएस्ट पर्सेन्टेज अफ फिमेल स्मोकर्स है। सो 73 को डी है नेपाल। खोइ किन अब हुन त त्यस्तै हो, यसमा के अब हेर्ने, हुन त हेरेकै कुराहरू हो। 72 को कति रे? 72 को चाहिँ स्टोमक हो है, एल्कोहल एब्जर्प्सन वाला चाहिँ स्टोमक हो, अनि प्योर मिथानोल चाहिँ ए हो है। 72 को चाहिँ ए हुने भयो, 50 ml। Then let's proceed further. Smoking is the causative factors for के त obviously lung cancer हुने भयो, Lung cancer. हैन। So lung cancer
75 गएर त एडिक्सन अफ सिगरेट इज मेनली ल हामी स्मोकिङको बारेमा केही कुरा गर्छौँ है त्यसपछि यस्तो क्वेसन निकोटिन हो र स्मोकिङको बारेमा बुझ्नु पर्यो भने टोब्याको इज रिलेटेड टु क्यान्ट भनेर सम्झिने के CANT है टी फर कार्बन मोनोअक्साइड कार्बन मोनोअक्साइड हैन ए फर अमोनिया हैन त्यसपछि एन फर निकोटिन अनि टी फर टार है भनेपछि यो जुन हामी के रे एडिक्टिभ पार्ट भन्छौँ नि हैन कार्बन मोनोअक्साइड र एमोनिया त प्रोड्युस गर्ने हो हैन त्यहाँ जलेपछि धुवा निस्केको निकोटिन भनेको के हो निकोटिन भनेको सिगरेटमा निकोटिन हुन्छ जसले चाहिँ एडिक्सन गराउँछ हैन भन्छ नि मान्छेले लत लागिसक्यो हैन बिहान बेलुका राति चेन स्मोकर भइसक्यो इट मिन्स कि त्यो सिगरेट भन्दा पनि सिगरेट भित्र भएको यो निकोटिनको चाहिँ उसलाई चाहिँ लत लागिसक्यो भनेपछि एडिक्टिभ पार्ट के हो त हाम्रो निकोटिन अनि टार किन होला टारले के गर्छ त दिस इज कार्सिनोजेन है कार्सिनोजेनिक अथवा कार्सिनोजेन भनेको क्यान्सर कजिङ एजेन्ट है कार्सिनोजेन भनेको क्यान्सर कजिङ एजेन्ट हैन एन्ड यसैले हाम्रो लङ क्यान्सर गराउनुमा रोल प्ले गर्छ सो द्याट कजेस लङ क्यान्सर है भनेपछि अब स्मोकिङ वाला क्वेसनहरु आयो भने वी क्यान सॉर्ट आउट हैन अल्कोहलको चाहिँ एउटा कुरा हामी बुझौँ अल्कोहलमा चाहिँ अल्कोहलिक्सहरुको जस्तै भट्टीबाट घर पुग्न सक्दैनन् हैन डेभिएट हुन्छन् दायाँ बायाँ हुँदाहुँदै कहिलेकाहीँ नालीमा कहिलेकाहीँ गाडीमा चढ्दा गाडीमा मान्छे माथि नै गाडी आउँछ हैन उल्टे पल्टेर द्याट बिकज हाम्रो जुन टिएनएसमा सेन्ट्रल नर्भस सिस्टममा यहाँनिर के हुन्छ दिस इज सेरेबेलम हैन सेरेबेलम इज अफेक्टेड बाई एल्कोहल हैन एल्कोहलले चाहिँ सेरेबेलमलाई अफेक्ट गर्यो अब अफेक्ट गरेपछि के हुन्छ सेरेबेलम हामीले हिजो नर्भस सिस्टम पढ्यौँ हैन कोरिलेट गरौँ सबैले सेरेबेलमले के गर्छ त ब्यालेन्समा हेल्प गर्छ हैन मस्कुलर कोअर्डिनेसनहरुमा हेल्प गर्छ अनि अब खुट्टा राख्ने यहाँ त त्यो खाइसकेपछि चाहिँ अब सेरेबेलम अफेक्टेड छ सेरेबेलम इन्हिबिटेड छ भने राख्ने ठाउँभन्दा पनि अरू ठाउँमा चाहिँ खुट्टा राखिन्छ हैन र त्यही कारण भएर हामी यो जति पनि रोड ट्राफिक एक्सिडेन्टहरु छ नि यो दारु खाए मापसे गरेर चलाउने त्यसमा के हुन्छ भन त अब ब्रेक गर्ने बेला 0.5 सेकेन्ड अथवा 0.25 सेकेन्ड नै ढिला गर्यो भने अब सबै यहाँ फिजिक्स ब्याकग्राउन्डबाट स्टुडेन्टहरु छौं हामी इमेजिन गर्न सक्छौं इभन एउटा गाडी 60 किलोमिटर पर आवर छ भने पनि हैन हाम्रो 1 किलोमिटर कति 1 मिनेटमा हिँड्ने भयो हैन भनेपछि 1 सेकेन्डमा कति हिँड्ने भयो त 1000 अपन 60 हैन 1 सेकेन्डमा यतिकै पनि 12 मिटर हिँड्ने भयो हैन 1296 भनेपछि 1 सेकेन्डमा 12 मिटर हिँड्ने भयो भने 0.5 सेकेन्डमा कति हिँड्ने भयो 6 मिटर 0.25 सेकेन्डमा 3 मिटर 3 मिटर काफी छैन र एक्सिडेन्ट गर्नलाई हैन त्यसैले त्यो ब्रेकिङ जुन टाइमिङ छ त्यो ब्रेकिङ टाइमिङमा मान्छेहरु कन्फ्युज हुन्छन् के उलाई लाग्छ कि मैले हानिसके अनि हान्ने भनेको 0.5 सेकेन्ड इभन 1 सेकेन्डको पनि डिले हुन सक्छ के फेरि मान्छेलाई लाग्छ कि मैले ब्रेक हानिसकेको छु अनि 1 सेकेन्डमा त 12 मिटरसम्म हिँडिसक्छ गाडी अनि ब्रेक हान्न के रे त्यो डिलेले गर्दा चाहिँ एक्सिडेन्ट हुन्छ सो त्यसैले मापसेको जुन एउटा उ छ ड्रिंक एन्ड ड्राइभ एकदमै खतरनाक कुरा हो के हैन अनि यसमा हामीलाई के लाग्छ कि म त बचि नै हाल्छु म त आँखी नै हाल्दिन्छु हैन किनभने म त स्मार्ट छु तर त्यो स्मार्टनेस कुन बेला गएर हैन कहाँनेरि गएर चिप्लिन्छ थाहा हुँदैन के सो योमा यसलाई प्रमोट गर्नु पनि हुँदैन र यसलाई चाहिँ एकदमै हैन दिस इज नट गुड भन्दै हामीले ड्रिंक एन्ड कल नि गर्नु हुँदैन हो ड्रिंक एन्ड कल पनि गर्नु ल लेट्स प्रोसिड फर्दर है भनेपछि के रहेछ त अल्कोहलको बारेमा हामीले बुझ्नु पर्यो एब्जर्ब फ्रम स्टोमक हैन मेटाबोलाइज इन लिभर अनि हल्का हल्का लङ्समा पनि हुन्छ हैन अनि अल्कोहलले के गर्छ त वी नो अल नो दैट इट अफेक्ट्स आवर लिभर हैन अल्कोहल अफेक्ट्स द लिभर
होइन लिभरमा फ्याटी लिभर सिन्ड्रोम गराउँछ फ्याटी लिभर सिन्ड्रोम होइन अब एल्कोहल धेरै भयो भने इमेजिन गर CH2OH बढी भयो भने इथानल बढी हुन्छ CH2CHO होइन इथानल बढी भयो यसले पछि डिपोजिट हुँदा हुँदै होइन मेटाबोल थोरै एल्कोहल छ भने इट विल बी मेटाबोलाइज है अब बढी हुन थाल्यो भने यो बढी भयो भने यो पनि बढी हुन्छ त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ बिस्तारै बिस्तारै लेयर आउन थाल्छ फ्याटी लिभर चाहिँ फ्याटी बनाइदिन्छ एन्ड द्याट इज कल्ड फ्याटी लिभर सिन्ड्रोम गराउँछ हाम्रो एल्कोहल त्यो पनि बुझिरहनु एल्कोहोलिक्सको केसमा एउटा सबसे इम्पोर्टेन्ट पोइन्ट होइन ल्याब डायग्नोसिस पोइन्ट अफ भ्यूले देयर इज इन्जाइम कल्ड GGT कसैले भन त वाट इज दिस इज गामा ग्लुटामाइल ट्रान्सफेरेज ल गामा ग्लुटामाइल ट्रान्सफेरेज जुन छ नि होइन हुन त लिभर फङ्सनमा वी विल सी लट्स अफ इन्जाइम होइन द्याट इज रिलेटेड हामी चाहिँ ALP हेर्छौँ होइन ALT हेर्छौँ अल्कालाइन फोस्फेट होइन अल्कालाइन ट्रान्सअमिनेज अनि त्यसै गरी बिलिरुबिनहरू हेर्छौँ तर एल्कोहोलिक्सको केसमा लिभरको चाहिँ यो हो एल्कोहोलिक्सको केसमा युजुअली GGT इज इन्क्रिज्ड है यो पनि हामी जाँच मानेर राख्छौँ है अनि त्यसपछि त्यही मिथानल पोइजनिङको कुरामा ग्रेटर देन 50 ml इज पोइजनस प्योर मिथानल 50 ml भन्दा बढी खायो भने पोइजनिङ गर्छ अनि भिटामिन के अरे यो एउटा इभन खासमा एल्कोहलले के गर्छ त हाम्रो भिटामिन 1 जुन छ जसलाई हामी थाइमिन भन्छौँ यसको मेटाबोलिजमलाई पनि ह्याम्पर हुन्छ है भिटामिन B1 है द्याट इज थायमिन यसको मेटाबोलिजम चाहिँ ह्याम्पर हुन्छ होइन क्रोनिक एल्कोहोलिक्समा चाहिँ भिटामिन B1 कम हुन्छ त्यसपछि भिटामिन B1 अनुसारको डिफरेन्ट म्यानिफेस्टेसन क्लिनिकल म्यानिफेस्टेसन हामी थाहा देख्न सक्छौँ ल लेट्स प्रोसिड फर्दर दादा हजुर अहिले नेपालमा सबभन्दा राम्रो कोभिडको भ्याक्सिन कुन मानेछ अहिले नेपालमा सबभन्दा राम्रो कोभिडको भ्याक्सिन मलाई जहाँसम्म लाग्छ कोभिड नै हो कोभिडसिल्ड नै हो है अनि जस भेरोसेल पनि कम छैन हामी नेपालमा आएको दुईटा भ्याक्सिन त हो नि कोभिडसिल्ड हैन कोभिडसिल्ड कि कोभिडसिल्ड त्यस्तै हैन अनि कोभ्याक्स भन्नु फरक हो कोभ्याक्स नेपालमा आयो त आएन कोभ्याक्स फरक छ हल्का कोभ्याक्स इज समवट डिफरेन्ट फ्रम दिस हैन हुन त कोभ्याक्स पनि इन्डियन नै हो अनि त्यसपछि कोभिडसिल्ड भयो अनि त्यसपछि भेरोसेल छ हैन भेरोसेल सबैको राम्रो इफेक्टिभ मानेको छैन रे बीबीसी ले भन्दै थियो 10 जना इन्डोनेसियामा हेल्थ वर्कर भेरोसेल सबै डोज कम्प्लिट गरिसकेको डेथ भइसक्यो कोभिड चाइनिज मालो नि त्यही त हेलो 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 गयो कम्युनिटी भावी गया जस्ट 2 मिनट्स ल गाइस यहाँ एउटा हेलो हेलो 76 का आन्सर के हो नजिस्क्यौ त्यो स्टोरी क्या दादा उता फोनमा बिजी हुनुहुन्छ अनि 76 को आन्सर कति हो डी 76 को डी के हो है भन त मैले डी जस्तो ला डी नै हो डी हो त्यही त अब 11 बजेदेखि मेरो यो नेट गएन भने हामीले चाहिँ मैले क्वाडको लागि कलेक्सन गरेको छु हैन त्यो क्वेशन्सहरु मात्र गरौँ है आज हुन्छ ल यदि नेट भरोसा है कतिको टिक 12 बजेसम्म टिक्दै हुन्थ्यो चाइनिज माल रे कतिजना चीन जानु पर्छ पढ्न आफै एमबीबीएस गर्न त्यस्तो हैन राम्रो छ भन्छ र त्यस तिमी जान्छौ र चाइना 70 को आन्सर जान्नु ब्रो म छैन
इन्जिनियरिङ गर्छु बरु। एम्फिटामिन चाइना गएर पढेर आइसकेपछि नेपालमा तत्कालीन नै एमडी गरेपछि फाइदा हो रे, नत्र भने चाहिँ होइन रे, काम छैन भन्छ है धेरैले। त्यही नै भनेको, चाइनामा जानु भन्दा त बेसो त्यही गर्नु, इन्जिनियरिङ गरिहाल्नु। किनकि अलिकति फरक छ रे कि उताको र यताको हाम्रो, अनि त्यही भएको हुनाले चाहिँ तत्कालीन नै आएर एमडी गरेपछि चाहिँ चाइना पढेको पनि केही फरक पर्दैन एमबिबिएस, नत्र भने चाहिँ नेपाल आएर काम गर्छु भनेपछि चाहिँ नाम निकाल्नै गाह्रो हुन्छ भन्ने खालको चाहिँ मैले यसो पढेको मान्छेहरूसँग चाहिँ सुनेको थिएँ। दादालाई पनि थाहा लाग्यो, दादाले लिभै गरिसक्छ जस्तो लाग्यो। गएको त्यो हप्ता माइक सक्छ बाबु वेस्टर्न रहेछ मजाले। कला क्वाड गर्ने हो र आज हामी ब्रायोफाइटाकै क्वाड गर्छौँ। त्यो कलेक्सन छ क्या मसँग, पिडिएफ हिजो भनेको थियो के पिडिएफकै फर्ममा छ। 64 को हेर न एकपटक। 64 को क्वेशन अनि बल्ल पो एन्सर भन्ने, कोही यहाँ नम्बर 1 2 3 4 5 छ अनि यो किर्नियल नर्भ्सको म त यसरी त मैले झ्यापै भन्न मिल्दैन, मेरो अन्धकार दुईवटा मिक्स नर्भ, ट्राइजेमिनल र ग्लोसोफेरिन्जियल दुईटै मिक्स हुन्छ हैन? हुँदैन त्यस्तो, कहाँबाट हुन्छ त्यस्तो? त्यहाँ अब कुन चाहिँ अप्सन कि गरी त्यो तिमीले फर्मुला मिस्टेक गर्यौ कि भने यो ट्रोक्लियर ट्राइजेमिनल अनि ग्लोसोफेरिन्जियल ओके। ग्लोसोफेरिन्जियल 9 मा पर्छ त पर्दैन? ग्लोसोफेरिन्जियल 9 हैन र? हो त्यसो भए त ग्लोसोफेरिन्जियल नै हो नि मिक्समा। त्यसो भए क्वेशन मिस्टेक होला। मिला आफूले मिलाउन नि हुन्छ नि। यो क्वेशन अब कहिले मिस्टेकली भएको हुन्छ, यो हामीले मेन कुरा कन्सेप्ट बुझेपछि अरु गर्न सकिहाल्छ। हाइपोग्लोसलमा पढ्ने क्या त्यसमा पढ्छ। दुईटा होला त्यसो भएपछि दुईटा देखा के त्यही भएर भनेको मैले। आउँदैन यस्तो टाइपले त कहाँबाट आउँछ त्यो लुकाउनलाई? यो बोथ हाल्दिनु बोथ हाल्दै पनि भयो, रङबाट काट्दै पनि भयो, कन्सेप्ट बुझिएको छ। ब्रायोफाइटाको कस्तो हाम्रो डिस्कसन क्लास कस्तो भइरहेछ साथीहरु, हेरेछौ कि नै? कस्तो लागिरहेछ? म त हिजो हेरेन, मेरो अरु पढ्न थियो अनि त्यही भएर छोड्दिएको, लिभ गर्दिएको। त्यही त मन्जुले हिजो छोडेर हामीलाई कस्तो गाह्रो भयो हैन? कृष्ण कता कृष्ण छ कि नै? ठिक छ अब आज चाहिँ बस्नु। मैले नि छोडाइदिए। हिजो त्यो युट्युबमा एउटा मान्छेले त्यो कमेन्ट गरिरहेको थियो नि, रिप्लाई गर्यो। मैले भिडियोबाटै भनेको थिएँ। म फेरि 11:30 बजे भन्दा उता बस्न सक्दैन के, बिहान 4 बजे उठ्छु नि त त्यही भएर। अब त्यस्तो त म के भनौँ, नत्र भने नर्मली अब इन्ट्रेस्टेड हो बस्ने हैन, जस अब दिउँसो हेरे थिए नै रेकर्डेड हेरे पनि केही फरक पर्दैन, तर अब लाइभ सेसनमा आएर बस्नुको मजा छुट्टै हुन्छ। अब भिडियो हेर्दै रहेछ फाइदा मलाई नै हो नि हुन त। सुबल बोलाउँदै थियो मलाई। हैन हिजो जस हामी रमाइलो भएन र? रमाइलो भयो। अनि आज चाहिँ हैन, अब बत्ती मेरो यहाँ पुरै लोड सेडिङ, अबसम्म यस्तो लोड सेडिङ तयार अहिलेसम्म थपाइएको थिएन। 8:30 8:30 बजी गएको, त्यो भएर अनि इन्भर्टर खोजेर है पुरानो जोडजाड पारेको छु, अहिले चलिराखेको छ। अब यदि गइहाल्यो भने गइहाल्यो, नत्र भने चाहिँ हामीले त्यो तिमीले पठाएको पिडिएफ छ नि त्यहीबाट पढ गरौँ आज भनेको क्या। हुन्छ। त्यही भन्नलाई चाहिँ फेरि कृष्ण हरायो भने मजा आउँदैन। मलाई अलि सन्चो छैन त्यही हो। के भएको छ? टाउको दुख्ने धेरै पढ्यो कि? आज मलाई त्यस्तो भएको थियो। आज मेरो दिनै खराब भएको छ बिहानैदेखि। बिहान पनि आज अलार्म पनि बन्द भइदिएछ है, उठ्न पनि 7:30 बजे बिउजेछु। अनि बिहान रुटिन बिग्रियो भने दिउँसभरि सब रुटिन बिग्रियो कि त्यसपछि। अनि त आँखा पोलेर कस्तो भएको थियो।
रुटिन बनाएर पढ है, सबले रुटिन मिनिमम पनि होइन 5 देखि मिनिमम 5 आवर्स त आफ्नो स्लिपिङ आवर राख्नु सबैजनाले। 5 आवर सुत्नुपर्छ। फेरि नत्र लास्ट आवरमा चाहिँ फेरि झन् त्यसमा चाहिँ कोभिड पोजिटिभ पनि देखेला, अनि त्यसमा चाहिँ अनि बिरामी भयो भने मेमोरी पनि लस हुन्छ उसको धेरै अहिले बस्यो भने। मैले अस्ति स्टोरीमा पनि राखेको थिएँ स्लिपलेस भयो भने के हुन्छ भनेर। सुबल बिहानको रेकर्डिङ तिमीसँग छ? बिहान भने त म क्लासमा थिएन, दादाले रेकर्डिङ गर्छ रहेछ भनेपछि म तिमीहरूलाई अब पठाइदिन सक्छु। मसँग अब रेकर्डिङ क्लाउडमा रेकर्डिङ भएर रहेछ भने मैले चाहिँ रेकर्डिङ गरे होइन, गर्नुभएको थियो। ल ठिक छ, अब होला त्यसो भए म हेर्नुपर्छ। टाइम आउनु भन्यो नि त। फेसबुकमा टेक्स्ट फेसबुक के म टेक्स्ट गर्छु है, फेसबुकमा हेरिहाल्छु। कहाँ जानुभयो भने खै अब केही इमर्जेन्सी पऱ्यो कि होइन र? होला। आज ब्रायोफाइटा कम्प्लिट हुन्छ होइन। ब्रायोफाइटाको हामीले हिजो चाहिँ अलमोस्ट गरिरहेको छ। मार्केन्सिया र फ्युनेरियाको अलिअलि फङ्सन हुन्छ, त्यसमा हामीले इनपुट गरेर अलि टक गर्छौँ। भोलि हामी टेरिडोफाइटा स्टार्ट गरेर टेरिडोफाइटा को त्यो सबै सक्नुपर्छ। पर्सि जिम्नोस्पर्म, अनि त्यसपछि एन्जियोस्पर्म चाहिँ हामीले मस्ट इम्पोर्टेन्ट अब एन्जियोस्पर्म हुनसक्छ, किनकि त्यसमा अब फ्यामिली पनि भयो, रुट स्टिमहरू पनि पढ्नु पऱ्यो। सबैजना आइदियो भने जो सजिलो हुन्छ, आफूले जाने कुरा पनि सेयर गर्न पाउँछ होइन। त्यही भएर सकेसम्म क्वाड आफ्नो टाइमिङ चाहिँ 12 बजीसम्म चाहिँ राख्नु कि बरु बिहान बरु आधी घन्टा ढिलो उठ्यो भने 4 बजी ठाउँमा 5 बजी उठ होइन, बरु साँझ क्वाड गर्थ्यो, त्यसले चाहिँ फाइदै होला जस्तो लाग्छ है मलाई चाहिँ, मेरो पोइन्ट अफ भ्यूले। 2 मिनट्स भनेर भन्छ लेखिसक्यो अरे दादाले। ल लेट्स रिभ्यू इट होइन। एउटा फोन आएको थियो, अफिसियल मान्छेकै थियो, मेरो इन्ट्रान्स रिलेटेड कुरा नै थियो होइन। ल हामी चाहिँ कति क्वेसन नम्बरसम्म पुगेका थियौँ? बिस्ट अप टु 76 होइन। एडिक्सन वाला कुरा भयो होइन। देन वी क्यान टक अबाउट एडिक्सन पछिको कुरा। देन 76 नम्बर हेरौँ है। द एलिभेटेड लेभल अफ इन्जाइम्स इन सेरम इज पार्टिकुलरली इन क्रोनिक एल्कोहोलिक्स इज होइन। अभियसली के हुन्छ एन्सर त डी हो है, गामा ग्लुटामाइल ट्रान्सफेरेज GG है। देन वी क्यान प्रोसिड फर्दर। 77 होइन। क्रोनिक एल्कोहल युज मे हार्म द फलोइङ अफ आवर बडी। यसले पेरिटोनियमलाई हार्म गर्छ है। पेरिटोनियम भनेको के हो? कभरिङ अफ भिसेरा, कभरिङ अफ भिसेरल अर्गन अथवा भिसेरा भन्दिनँ है। अनि त्यसै गरी अर्को अप्सन के छ त पेरिकार्डियम। पेरिकार्डियम भनेको कभरिङ अफ हार्ट, कार्डियम भनेको मुटु, सो कभरिङ अफ हार्ट होइन। अर्को अप्सन प्ल्युरा। प्ल्युरा भनेको हाम्रो कभरिङ अफ लङ्स, पल्मोनरी सिस्टम द्याट इज कभरिङ अफ लङ्स चाहिँ प्ल्युरा भन्छ। त्यसो भए नेक्स्ट क्वेसन द्याट इज एचआइभी इन्भेड्स कुन त? हेल्पर टी सेल्स। एचआइभीले के गर्छ? हेल्पर टी सेल्सलाई अफेक्ट गर्छ है। टी सेल्स मात्र होइन, हेल्पर टी सेल्स।
हैन अब अप्सनमा हेल्परै छैन भने एटलिस्ट टी सेल खोजेर आउने हैन तर हेल्पर टी सेल्स हुन्छ नेक्स्ट दैट इज अल्फा इन्टरफेरन एन्ड ल्यामिबुटाइन हैन यो बुटाइनहरु कुनको लागि युज हुन्छ हाम्रो एचआईभी को लागि युज सो 79 को के हुने भयो त अल्फा इन्टरफेरन एन्ड ल्यामिबुटाइन आर द ड्रग्स युज्ड फर ट्रिटमेन्ट अफ एड्स 79 को हैन त्यसपछि 80 a fatty liver syndrome is due to alcohol right अघि नै हामीले कुरा गर्यौ alcohol सुस्ती 81 constriction of pupil हैन constriction of pupil and low respiratory rate is caused by यसको हुन्छ आन्सर हाम्रो यो सी opiates र morphine है opiates र morphineहरुले चाहिँ opiatesमा जुन पर्छ नि हाम्रो morphine हैन तिनीहरुले नै गर्ने हाम्रो यो आँखाको constriction pupil constriction र low respiratory rate है सो यसको आन्सर हुन्छ हाम्रो 81 को बी हुन्छ त्यसपछि 82 को which center is stimulated during increasing body temperature यो हाइपोथालामस भन्दा पनि एन्टेरियर हाइपोथालामस हिजोकै क्वेशन रहेछ अब हिजोकै क्वेशन छ क्या के हो हैन दा एउटा मिल्या रहेछ एउटा दुईटा मिल्या चाहिँ भन्दा पछि यस्तो भएर त हामीले के भन्यौ सेन्ट्रल नर्भस सिस्टम है अनि यसमा हुन्छ यहाँनेरि हुन्छ हाम्रो हाइपोथालामस भनेर कुरा गरेका छौं हैन यसलाई इन्ला अनि यसमा हुन्छ यस्तो पिट्युटरी ग्ल्यान्ड यसलाई इन्लार्ज गर्ने हो भने हाइपोथालामस यस्तो भयो है यो हाइपोथालामसमा दुईटा डिभिजन भयो एउटा एन्टेरियर अनि अर्को पोस्टेरियर and anterior is much more responsible to cause temperature increase right so temperature is related to hypothalamus and CT square मा आउँछ हैन T बाट एउटा thrust अर्को टेम्परेचर यो CT square के हो त हाम्रो हाइपोथालामस को फंक्सन हो हैन अनि त्यसमा चाहिँ यसबाट हामीले थाहा छ सेक्स स्लीप ई बाट इमोशन्स अनि एन्डोक्राइन ए बाट एपेटाइट र एएनएस हैन त्यही एनएस मै एंगर पर्छ हैन सिम्पैथेटिक मा चाहिँ एंगर पर्ने भयो अनि त्यसपछि टी बाट थ्रस्ट र अर्को टी बाट टेम्परेचर हैन यो आठवटा मेजर फंक्सन चाहिँ हाइपोथालामस ले कभर गर्छ हैन अरु तर क्वेशन एक लेभल माथि निस्क्यो दैट इज हाइपोथालामस मा पनि कुन त हाइपोथालामस को पनि एन्टेरियर हाइपोथालामस ले कभर गर्छ सो 82 को आन्सर के हुन्छ हाम्रो के हो अनि त्यसपछि 83 को चाहिँ फोरामेन अफ मोनरो हिजोको क्वेशन हो यो पनि 83 को पनि के हुन्छ आन्सर 84 को हेरौँ त हामी इन एन स्टूल examination of eggs of a worm है eggs of a worm मात्रै WORM here eggs of a worm are found the egg is bilistant and the egg cell is thick with irregular albuminous coat तीनटा कुरा मिल्यो भने त्यो एस्कारिस लम्ब्रिकोइड्स हो हैन एस्कारिस लम्ब्रिकोइड्स को डायग्नोसिस कसरी हुन्छ भन्न त याद गरौँ त सबैले एस्कारिस लम्ब्रिकोइड्स हैन एस्कारिस लम्ब्रिकोइड्स को कुरा गर्दाखेरि यसमा के बुझ्नु पर्यो एस्कारिस लम्ब्रिकोइड्स इज राउन्ड वर्म यो के हो त दिस इज राउन्ड वर्म एन्ड एस्केलमिन्स मा हामीले पढेको कुरा हो अनि एस्कारिस लम्ब्रिकोइड्स ले गराउँछ एस्कारियासिस हैन अनि यो एस्कारियासिस मा हाम्रो यो हामी जिआरडिएसिस केले गराउँछ जिआरडिया ल्याम्बिया ले गराउँछ त्यो पनि बुझ्नु अनि यसको जब एस्कारियासिस को डायग्नोसिस जुन छ हाम्रो diagnosis is based stool examination is done right stool examination गर्छौं हामी stool examination मा के हुन्छ त egg is bilistant है याद गरौँ egg is bilistant अनि त्यसपछि egg cell is egg bilistant है AINED stand egg cell is थिक अनि त्यसमा के हुन्छ अर्को इरेगुलर एल्बुमिनस कोट पनि हुन्छ एल्बुमिनस
एल्बुमिनस कोट है। यो तीनटा चाहिँ याद गर्नु पर्यो के बाइलिस्टेड सेल इज थिक अनि त्यसमा इरेगुलर एल्बुमिनस कोट है। एल्बुमिनस भनेको व्हाइटिश प्रोडक्ट व्हाइटिश सब्स्टेन्स हैन। ल त्यसो भए जिआरडियासिस को याद गरौँ। जिआरडियासिस को मा के छ त व्हेन वी डायग्नोस द जिआरडियासिस त्यसमा स्टुल एक्जामिनेसन त्यसमा पनि गर्ने हो र त्यसमा के थाहा पाउँछ त वी विल सी देयर इज सिस्ट है। सो सिस्ट इन स्टुल इज द डायग्नोस्टिक फिचर अफ जिआरडिया हैन। र यही दुईटा हेल्मिन्थिक्स डिजिज हाम्रो सिलेबसमा छ जिआरडियासिस र एस्क्यारिस लम्ब्रिक। सो इसको प्रॉपर आंसर के होने वाला था? द आंसर विल बी एस्क्यारिस लम्ब्रिक कोइट्स। 84 को आंसर हुआ ए। सबैले बुझा छ नि यो कुरा? यस दादा। यस सर। Then we will proceed further है। 85 को क्वेश्चन में के भन्दैछ त एनेमिया may be caused by हैन। हामीलाई सबैलाई थाहा छ एनेमिया इज caused by एन्साइलोस्टोमा डुओडेनल है। एन्साइलोस्टोमा डुओडेनाली है। साइलो भनेको हैन यो एन्काइलो पनि भन्न सक्छौं तर हामी यो साइक्लो भन्न सक्दैनौं है। एन्साइक्लो नभन्ने है। जस एन्साइलोस्टोमा डुओडेनालीमा के हुन्छ त हुक जस्तो मुख हुन्छ है। स्टोमा भनेको मुख हैन। हुक लाइक हुक हुन्छ मुखमा हैन। माउथमा त्यसैले हैन। एन्ड दिस वर्म इज रेस्पोन्सिबल टु कज एनेमिया है। यसले के गर्छ त हाम्रो ब्लडको जति पनि प्यारासाइटिक नेचरबाट ब्लड सक गर्ने हैन। एन्ड एज अ रिजल्ट ब्लड भन्दा पनि यसले यो आइरनहरु चाहिँ मेजर रूपमा डिस्ट्रोय गरिदिन हुन्छ सक गरिदिन्छ। एनेमियामा पनि आइरन डिफिसियन्सी एनेमिया कज बुझ्यो ल यो कुरा। ल त्यसपछि हेर त भनेपछि यसको आन्सर के भन्नु भयो त 85 को आन्सर ए हो। अनि हाम्रो एस्क्यारिस लम्ब्रिक राउन्ड वर्म भयो हैन। टेप वर्म भनेको हाम्रो त्यसले गराउँछ पर्क मिट खाएपछि हुने हो हैन। दैट इज टिनियासिस टिनिया सोलिगम हैन। टिनियासिस टेनिया सोलिगम हैन। र अर्को टेनिया स्याजिनाटा यो दुईटैले गराउने भनेको हाम्रो टिनियासिस हो हैन। अनि यसमा सोलिगममा चाहिँ पिग हुन्छ कोहोस्ट अनि स्याजिनाटामा चाहिँ काउ हुन्छ। ल त्यसो भए एनेमिया वालामा चाहिँ वर्म भयो है आन्सर। देन लेट्स कम टु अनदर क्वेशन 86 नम्बर। 86 नम्बरको चाहिँ द पोजिटिभ एजेन्ट अफ एड्स इज रेट्रोभाइरस है। यो याद राख्नु पर्छ हैन। त रेट्रोभाइरसको आन्सर के हो हेर त इमेजिन गर त। लेट्स टक अबाउट डीएनए छ भने है। डीएनए सपोज दिस इज सेल दिस इज न्यूक्लियस दिस इज क्रोमोजोम। यो क्रोमोजोममा हुन्छ डीएनए त्यो भित्र हुन्छ जिन। यति इलाज गरे मैले हैन। त्यसमा छ अब यो क्रोमोजोममा डीएनए छ यसरी हैन। अब यो डीएनए हैन ट्रान्सक्राइब भएर डीएनए ट्रान्सक्राइब इन्टु आरएनए है। अनि आरएनए ट्रान्सलेट अनि बनाउँछ प्रोटिन है। यो सिम्पल लजिक छैन आरएनए फर्स्ट छैन। तर व्हेन वी टक अबाउट रेट्रोभाइरस हैन तिनीको नाम रेट्रोभाइरस किन दिइएको हो व्हाई दे आर टर्म्ड एज रेट्रोभाइरस बिकज है त्यहाँ चाहिँ के हुन्छ आरएनएबाट डीएनए बन्छ आरएनएबाट उल्टा डीएनए बन्छ है। अनि यहाँ ट्रान्सक्रिप्सन हुन्छ भने ट्रान्सक्रिप्टेज इन्जाइम युज भयो। ट्रान्सक्रिप्टेज भनेपछि यहाँ कुन इन्जाइम युज हुन्छ रिभर्स ट्रान्सक्रिप्टेज भनेपछि रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम इज रिलेटेड टु रेट्रोभाइरस लाइक भाइरस। आरएनएबाट उल्टा डीएनए बन्छ हैन।
अनि यो डिएनए पनि बनाउँदाखेरि डिफेक्टिभ डिएनए भन्छ। डिफेक्टिभ डिएनए बनेपछि फेरि हेल्पर टी सेल्समा डिफेक्टिभ डिएनए भइसकेपछि खासमा दिस इज हेल्पर टी सेल्स हैन। अब हेल्पर टी सेल्सलाई अफेक्ट गर्यो रेट्रो भाइरस एड्सले, अनि यसको जुन डिएनए थियो हैन, त्यो डिएनएमा आफ्नो करतुत देखाएर यसको डिएनए पनि बर्बाद पार्यो। अनि त्यसले गर्दा फेरि यसले अब रेप्लिकेट गर्दाखेरि फेरि अर्को चाहिँ डिफेक्टिभ सेल्सहरू दिन्छ, जसले गर्दा उसको इम्युन चाहिँ एकदमै कम हुन थाल्छ। हेल्पर टी सेल्स हैन, लिम्फोसाइट इज रिलेटेड टु द इम्युन। लिम्फोसाइट्समा बी लिम्फोसाइट टी लिम्फोसाइट्स हुन्छ, वी नो द्याट हैन। अनि टी लिम्फोसाइट्समा पनि टी हेल्पर सेल्स, त्यसपछि हाम्रो यो के अरे साइटोटक्सिक सेल्स अनि सप्रेसर सेल्सहरू हुन्छ हैन। त्यसमध्ये जुन टी हेल्पर सेल्सहरूलाई डिस्ट्रोय गरिरहेको छ हेर त। अनि टी हेल्पर सेल्स डिस्ट्रोय हुन थाल्यो भने लिम्फोसाइट्सहरू डिक्रिज हुन थाल्यो भने इम्युन कम हुन्छ, इम्युन कम भएर मान्छे मर्छ। एड्सले गर्दा पनि एड्सबाट इम्युनिटी कम भएर अर्को डिजिज लागेर अपर्चुनिस्टिक डिजिजहरू लागेर चाहिँ मान्छे मर्छ। अनि एड्समा अपर्चुनिस्टिक डिजिज कुन हुन्छ? सबसे अपर्चुनिस्टिक टिबी, ट्युबरकुलोसिस है। देन यसको प्रोपर एन्सर के हुने भयो? द पजिटिभ एजेन्ट अफ एड्स इज रेट्रोभाइरस। सो 86 को नम्बरको एन्सर के छ है? 86 नम्बर एन्सर इज ए। Then let's proceed to the next question, that is question number पढ त कसैले। 87. Which of the following has a high risk of getting AIDS? Ani color blind, night blind. हेमोफिलिया कलर ब्लाइन्डनेसमा हुने कुरा नै भएन हैन। त्यसपछि नाइट ब्लाइन्डनेसमा पनि हुने कुरा भएन। हेमोफिलियाकमा सोध्न सकिन्छ। हेर त, हेमोफिलियाक भनेको हैन जसमा चाहिँ ब्लिडिङ डिसअर्डर हुन्छ। अब ब्लिडिङ डिसअर्डरवाला मान्छेमा ब्लिडिङ डिसअर्डर हुन्छ हैन। अब ब्लिडिङ डिसअर्डर भएको मान्छेमा ब्लिडिङ यतिकै हुन थाल्यो, प्रब्लम हुन्छ हैन। त्यो प्रब्लमतिर नजाउँ हामी, त्यो पोजिटिभ नजाउँ, जस्ट ब्लिडिङ हुन थाल्यो। ब्लिडिङ हेभी ब्लिडिङ हुन थाल्छ, के अरे मल्टिपल ब्लिडिङ भयो भने भएको भाइ बराबरी दिस पर्सन निड टु ट्रान्सफर ब्लड है, ट्रान्सफ्युजन गर्नु पर्यो, ब्लड ट्रान्सफ्युजन। अनि ट्रान्सफ्युजन गर्ने बेला भन त के दिन्छ? ट्रान्सफ्युजनको मुख्य उद्देश्य के हो? आरबिसी दिन है, आरबिसी ट्रान्सफर गर्नु। अनि भनेपछि ट्रान्सफ्युजन गरियो हैन हेमोफिलियाक पेसेन्टलाई। अब ट्रान्सफ्युजन गर्ने क्रममा हैन उसलाई निरन्तर ट्रान्सफर गर्नुपर्छ। मान्छेले सपोज एकचोटि लाइफमा ब्लड ट्रान्सफर गर्दाखेरि त ठिकै छ हैन, एकचोटि कहीँ भयो, केही कारण भयो, इमर्जेन्सी कन्डिसन आयो। अब बारम्बार ट्रान्सफर गर्दाखेरि अब डिफेक्टिभ मान्छेबाट ट्रान्सफर भइदियो भने हैन, डिफेक्टिभ भन्नाले जुन क्यारियरबाट मतलब एड्स अफेक्टेड पेसेन्टबाट ट्रान्सफर भइदियो भने उसले चाहिँ उसलाई चाहिँ एड्स हुने चान्स धेरै हुन्छ। सो एमोङ दिस अप्सन हेमोफिलियाक पेसेन्ट हैज गट द हाई चान्स अफ गेटिङ एड्स हैन। एमोङ दिस अप्सन पनि हैन हेमोफिलियाक पेसेन्टमा हुन्छन्, वान अफ द मेन रिजन पनि हो, वान अफ द मेन के अरे जसलाई चाहिँ धेरै अफेक्टेड पर्सन पनि हो हेमोफिलियाक। सो 87 नम्बरको एन्सर हुने भन्नुहोस्। Everyone is clear? Yes, sir. Then we can talk about another question, that is who among the following has the highest probability of infection? एउटा फिजिशियन छ भने त उसले आफ्नो स्टेथोस्कोप, स्टाइगोम्यानोमिटर अनि दुईवटा अर्को टुलहरू लिएर बस्छ क्लिनिकमा। अनि मजाले पेसेन्ट आउँछ अनि उसले रिपोर्ट लेख्छ, डायग्नोसिस गर्छ। डायग्नोसिसमा पूर्ण रूपले डायग्नोसिस गर्न सकेन रिपोर्ट दुईवटा ल्याब डायग्नोसिस लेख्छ अनि त्यो रिपोर्ट लिएर आउँछ, औषधि प्रेस्क्राइब गर्छ। फिजिशियन भएन। साइकियाट्रिस्ट छ अप्सनमा। साइकियाट्रिस्टले त साइकोलोजिकल इल पेसेन्टसँग मात्र डिल गर्ने हो, सो साइकियाट्रिक पनि भएन। पेडियाट्रिसियन भनेको बच्चाको डक्टर हैन, द्याट इज द डक्टर द्याट इज ट्रिटिङ टु बाल रोग हैन, बाल रोग विशेषज्ञ हैन। अनि पेडियाट्रिक्समा पनि हुने भएन। सर्जनहरू जसले चाहिँ हरदम चिरफार गर्नु पर्यो, हरदम सर्जरीमा आउनु पर्यो हैन, तिनीहरूलाई चाहिँ अब काट्ने बेला हल्का पनि उता त उसको ब्लड निस्किन्छ, एकदमै एक्सेसिभ ब्लड निस्किन्छ पेसेन्टको। अनि त्यो ब्लडमा अब
इन्स्ट्रुमेन्टहरू त हुन्छ आफूसँग पनि, हल्का आफूमा पनि प्रिक भइदियो भने त्यो द्याट विल कज भेरी सिभियर प्रब्लम। अब यो मान्छे यदि एचआइभी पोजिटिभ छ भने त्यसपछि त्यो सर्जन पनि धेरै नै उमा हुने भयो। सो प्रोपर एन्सर इज सर्जन। 87 को 88 को चाहिँ बी हुन्छ सर्जन हैन। त्यसो भए लेट्स प्रोसिड फर्दर। ट्याटू है, ट्याटू मे लिड टु ट्रान्समिसन अफ एड्स है, ट्रान्समिसन हामीलाई थाहा भइरहेछ। त्यसपछि द मेजर ग्रुप अफ सेल्स डिप्लिटेड इन एड्स इज हेल्पर टी सेल्स। हेल्पर टी लिम्फोसाइट्स अघिकै क्वेसन 90 को ए हो। हैन क्वेसन ल यति हो क्वेसन आजको लागि। अब एउटा पार्न 10वटा अझै छ। इन इज भेरी सुन। एड्स पेसेन्ट विच वान इज कमन? अपर्चुनिस्टिक इन्फेक्सन कुन हुन्छ त भन? ट्युबरकुलोसिसले गर्छ है। मतलब एड्स पेसेन्टहरू नि मर्ने भनेको लास्टमा ट्युबरकुलोसिस लागेर हो। यो मान्छेलाई ट्युबरकुलोसिस लाग्छ किनभने यो एड्सवाला पेसेन्टको लिम्फोसाइट्स डिक्रिज भएर हैन इम्युनिटी चाहिँ डिक्रिज भइसकेको हुन्छ। अब इम्युनिटी डिक्रिज भयो भने कुनै पनि रोग सजिलै लाग्ने भयो उसलाई। अनि त्यसले गर्दा चाहिँ अपर्चुनिस्टिक इन्फेक्सनहरू मध्ये टिबी एकदमै प्रोन हो हैन। टिबी चाहिँ यो पर्सनलाई लाग्ने चान्स धेरै हुन्छ एन्ड द्याट पर्सन क्यान डाई विथ द टिबी। सो यसको प्रोपर एन्सर के हुन्छ त 91 को डी ट्युबरकुलोसिस। 92 को सेम क्वेसन है हेल्पर टी सेल। 92 को ए है हेल्पर टी सेल। 93 को recent study done among the intravenous drug users in Kathmandu Valley revealed that 70% of them are HIV positive. What will be your priority program to prevent further transmission of HIV among the drugs users? के हुन्छ भन? स्टेरलाइज सिरिन्ज होला। अनि मतलब स्टेरलाइज सिरिन्ज दिने अनि उनीहरूले चाहिँ ल तिम्रो ड्रग्स चाहिँ लिँदै गर। नहीं के मैले क्वेसन स्टेरलाइज सिरिन्ज अनि मतलब स्टेरलाइज सिरिन्जको मैले फरक बुझिदिन्छु। रिहेबिलिटेसन त हैन रिहेबिलिटेट गर्नु पर्यो सबसे बेस्ट उपाय के हो? यो स्क्रिनहरु किन अलिकति हुँदैछ? ल हेर त भनेपछि यसको प्रोपर एन्सर के हुन्छ भन? 93 को हुन्छ हाम्रो बी है। किनभने त्यसलाई हामी अर्को सुइटेबल थेरापीमा अब यो ड्रग छोडेर हैन हल्का कम डोज वाला ल्याउ भन्न पनि भएन। दैट इज अल्सो वन अफ द क्राइम नै भयो। रिहाब के रे स्टेरलाइज सिरिन्ज दिएर हैन ल तिम्रो दैनिकी रूपले स्टेरलाइज नयाँ नयाँ सिरिन्ज ल्याउ अनि हान त्यो पनि भएन। डिटक्सिफिकेसन थेरापीले त्यो ड्रग्स उसलाई रिहाब गरेर बरु उसको ड्रग्स नै छोडाएर हैन अनि त्यसपछि तिनीहरूलाई चाहिँ आइसोलेट गरेर सो द्याट तिमीहरूबाट अरूलाई नपरोस् भन्ने हिसाबले प्रोपर एन्सर यसको बी देखियो है। ल देन प्रिभेन्ट फर्दर ट्रान्समिसन भन्ने छ नि अनि अब प्रिभेन्ट फर्दर ट्रान्समिसन भन्ने छ त अनि के भन न त त्यसको लागि के होला त? अनम्युट गरेर भन त नान्सीले के भन्न खोजेछ? यसको प्रोपर एन्सर सुइटेबल एन्सर बी हो कि यहाँको लागि हैन किनभने उसलाई फेरि ल बी हो सुइटेबल एन्सर पनि बी हो है। 94 नम्बर हेरौँ है। एचआइभी भाइरस क्यान बी ट्रान्समिटेड विथ अल एक्सेप्ट सलाइभा हैन। हामीले के भन्यौ? एचआइभी सिक्रिसनबाट सर्छ, सिक्रिसन सिमेनबाट पनि सर्ने भयो हैन। त्यसरी सेक्सुअल इन्टरकोर्सबाट सर्ने गर्छ, ब्लड ट्रान्सफ्युजनबाट सर्ने भयो हैन, ब्लडबाट एम्नियोटिक फ्लुइडबाट पनि सर्छ हैन। त्यसैले भर्टिकल ट्रान्समिसन जुन हुन्छ आमाबाट छोरामा सर्ने, यदि आमा छोराछोरीमा हैन आमा पोजिटिभ छ भने बेबीमा सर्ने चान्स हुन्छ बिकज एम्नियोटिक फ्लुइडबाट सर्छ।
सिक्रिसनहरुबाट सर्छ कि तर कुनै पनि सिक्रिसन जस्तै सलाइभा लाइक सिक्रिसनबाट सर्दैन सो दे क्यान किस हैन दे क्यान हग भनिन्छ सो प्रोपर आन्सर के भयो 94 को हाम्रो बी सलाइभाबाट सर्दैन है then let's come to another question that is 50 95 हैन 95 नम्बर हेर्ने हो भने when we see 95 the seroconversion test of AIDS occurs positive at about हैन अब सेरो भनेको सेरममा हैन सेरममा एन्टिबडी आउन टाइम लाग्छ 2 months प्लस लाग्छ हैन त्यसको आन्सर 95 को आन्सर के हो त 8 weeks डी राइट 8 weeks 2 months भनेको अलमोस्ट 8 weeks हो हैन the incorrect statement about AIDS is person appears well till 2 years of infection. Risk of transmission from mother to fetus is about 30%. Virus affects CD4 cells, CD4 T cells. Confirmatory testing. भनेपछि सबसे यसको इन्करेक्ट आन्सर ए हो है 96 को ए हो हैन किनभने 2 वर्षसम्म त्यसको कुनै ठेगान छैन है त्यो इभन 2 months 3 months पछि नै सिम्पटम्सहरु भिजिबल हुन थाल्यो अथवा इट क्यान टेक लंगर टाइम सो एउटा टिचर भन्न सक्दैनौ अनि रिमेनिङ अल इज करेक्ट हैन रिस्क अफ ट्रान्समिसन फ्रम मदर इज 30% अनि त्यसपछि भाइरस CD4 T सेल्सलाई गर्ने हो कन्फर्मेटरी टेस्ट वेस्टर्न ब्लड टेस्ट हो भने स्क्रिनिङ टेस्ट कुन स्क्रिनिङ टेस्ट इज एलाइजा टेस्ट है एलाइजा ल त्यसो भए नेक्स्ट क्वेशनमा आउँ हामी हैन अनि पहिले चाहिँ हाम्रो यो के रे एलाइजाको चाहिँ फुल फर्म सोधिरा हुन्छ कि फर इन्जाइम राइट आईबाट इम्युनो अनि एसबाट सर्बेन्ट अनि एबाट एसए राइट एलाइजा टेस्ट जहिले पनि स्क्रिनिङ टेस्ट हो है अनि वेस्टर्न ब्लड इज कन्फर्मेटरी टेस्ट यहाँसम्म सबैलाई क्लियर छ नि है यस दादा ल क्लियर छ भने we can proceed further है यो मेरोबाट सुबल यो मेरोबाट किन के भइरायो क्लियर हुनै छोड्यो त के चाहिँ दादा यो स्क्रिन नै क्लियर हुन छोड्यो के क्लियर क्लियर छ त ए क्लियर छ यहाँ मेरो स्क्रिन स्लो भयो के बगा then let's move to next question the disease may be caused by virus is हैन मलेरिया साल्मोनेला टाइफी एक त्यो ब्याक्टेरिया भयो हैन इन्फ्लुएन्जा हो यसको आन्सर है 97 को इन्फ्लुएन्जा and influenza is caused by virus and 98 को हेरौँ त which disease is transmitted by fecal oral route कुन टाइफाइड हैन त्यसपछि causative agent of typhoid in human is salmonella typhi and scariasis is caused by roundworm हैन सबसे लाग्छ roundworm this is all about today's part session हैन hope it may help you in the upcoming days अझै रिभाइज गर्नु सबैले हैन अनि त्यसपछि चाहिँ फर्दर अब भोलि चाहिँ नेक्स्ट कुनै पार्ट लिएर हामी आउँछौँ हुन्छ दादा मलाई होस्ट दिएर गइछु त म को होस्ट के फेरि अहिले हजुरले लिभ गर्छु भने फेरि सबै इन्ड हुन्छ ए ओके ल ल ठीक छ मैले अब यहाँ नयाँ स्टुडेन्टहरुलाई म भनिदिन चाहे यो हाम्रो क्वाड सेसनमा चाहिँ हाम्रो टिचरहरुले हामी टिचर टिमले नै गर्नुहुन्छ हैन अनि त्यसपछि चाहिँ यो अहिले चाहिँ यो सुगलको चाहिँ क्लासमा चाहिँ हैन सुगलको चाहिँ सेसन क्लासमा चाहिँ सबैले चाहिँ आफ्नो त्यहाँ एउटा भनौँ न आफ्नो डाउट भनौँ अथवा एउटा इन्टरेक्सन वाला क्लास हुन्छ हैन अनि इफ यु वान्ट यु क्यान टेक यो पहिलादेखिकै ग्रुप हो हैन त्यसमा चाहिँ
सबजनाले एउटा मिलेर गर्ने गर्छौँ डिस्कसन जस्तो। अनि इफ यु गाइज आर इन्ट्रेस्टेड यु क्यान टेक हैन, अथवा आफ्नो हिसाबले जे पढ्ने मन छ आफ्नो के रुटिन होला भने त्यो सिलेबस त्यो अनुसारले पढ्दा भयो। ल म चाहिँ लिभ हुन्छु ल। होस् हस् ल सबैले चाहिँ गुड नाइट है, किप प्रिपेयरिङ। अनि ल साथीहरू, अब जो इन्ट्रेस्ट छ अब म स्क्रिन सेयर गर्छु है। मसँग यहाँ लगभग 30 वटा क्वेसन छ अनि हामी चाहिँ त्यो कम्प्लिट गरौँ। अनि त्यसपछि ल म 1 मिनेट ल।